नमस्कार भाइ बहिनीहरू, आज हामी यस भिडियो मार्फत च्याप्टर 3 अर्थात् ट्रस्टको मेम्बर फोर्सहरू जोइन्ट मेथडबाट कसरी निकाल्ने भन्ने बारेमा डिस्कस गर्न जाँदैछौँ। फर्स्टमा हामी यो इम्पोर्टेन्ट क्वेसनबाट केही कुरा बुझ्न कोसिस गरौँ। जस्तै हाम्रो एक्जाममा आएको क्वेसन इम्पोर्टेन्ट क्वेसन हो यो। Determine the forces in all the members of a cantilever truss as shown in the figure। अब हाम्रो कहिले जोइन्ट मेथड भन्छ, कहिले सेक्सन मेथड भन्छ, अथवा केही पनि भनेन भने हामीले के बुझ्नु पर्छ भनेपछि यो वर्डलाई हामीले याद गरिराख्नु। all the members भनेपछि हामीले जोइन्ट मेथड हो भनेर हामीले नै बुझ्नु पर्ने हुन्छ। कहिले कहिले यही मेथड भन्दैन, झुकाउनको लागि के भन्छ अल मेथड भनेर आउँछ। त्यस्तो कन्डिसनमा हामीले यो जोइन्ट मेथडबाट गर्ने हो भनेर कन्फर्म हुनुपर्छ। र यो क्वेसनमा हामीले पहिला हेर्दाखेरि हाम्रो पहिलो स्टेप सपोर्ट रियाक्सन के छ भनेर हामीले ट्रसमा हेर्नुपर्ने हुन्छ। अब यो ट्रसमा हेर्ने हो भने सपोर्ट रियाक्सन भनेको यो पोइन्टमा हाम्रो के छ, हिन्ज सपोर्ट छ। यो पोइन्टमा हिन्ज सपोर्ट छ र यो ए पोइन्टमा हिन्ज सपोर्ट छ भने ई पोइन्टमा के छ, रोलर सपोर्ट छ। हामीलाई पहिलेदेखि थाहा भएको कुरा हो, हिन्ज भयो भने हाम्रो दुईवटा अननोन रियाक्सनहरु आउँछ। कुन एउटा यो होरिजेन्टल, अर्को भर्टिकल। र यसै गरेर हाम्रो जुन रोलर सपोर्ट छ भने रोलरको ठिक परपेन्डिकुलर अर्को एउटा यो फिगरमा होरिजेन्टल रियाक्सन आउँछ। र यसरी हाम्रो तीनटा अननोन हाम्रो अननोन भनेको टोटलमा तीनटा हुन्छ र हाम्रो स्ट्याटिक इक्विलिब्रियम इक्वेसन भनेको हाम्रो कतिवटा हुन्छ, तीनवटै हुन्छ। त्यसैले यो चाहिँ हामीले डिटर्मिनेट ट्रस भनेर भन्न सकिन्छ। हाम्रो डिटर्मिनेट ट्रस भयो भने हामीलाई के छ, फर्दर हामीले क्याल्कुलेसन गर्न हाम्रो के छ, सम्भव हुन्छ। यसमा हाम्रो यदि इन्डिटर्मिनेट भयो भने हामीले यो ट्रसलाई हामीले के हुन्छ, रियाक्सन फोर्सहरु हाम्रो मेथडबाट हामीले के गर्न सक्दैनौं, डिटरमाइन गर्न सक्दैनौं। ल हेरौं, सपोर्ट रियाक्सन हाम्रो कतिवटा हुने भयो, तीनवटा हुने भयो। हाम्रो स्ट्याटिक इक्विलिब्रियम इक्वेसन पनि तीनवटा हुने भयो। त्यसैले हामीले अब यसलाई पहिलो हाम्रो स्टेप भनेको सपोर्ट रियाक्सनहरु निकाल्न जाँदैछौं। सपोर्ट रियाक्सन निकाल्ने बेलामा दुईटा सपोर्ट मध्ये कुनै एउटा पोइन्टमा के गर्नु पर्यो, हामीले समेसन मोमेन्ट इक्वल्स टु 0 समेसन मोमेन्ट इक्वल्स टु 0 गर्नु पर्यो कुनै पोइन्टमा। र हामीले के छ, नर्मली हामीले लिने भनेको के छ, क्लकवाइजलाई हामीले पोजिटिभ लिन्छौं। अब दुईटा सपोर्ट भन्ने कुन कुन भयो, हाम्रो ए अथवा ई भनेर राख्नु पर्यो। पहिला हामीले के गरौँ भनेपछि यो रियाक्सन अब एजुम गरौँ, जे एजुम गरे नि हुन्छ। मैले चाहिँ के गरे भनेपछि यसरी होरिजेन्टल आकोलाई आर, रियाक्सन फोर्स भनेको आर, ए पोइन्ट भनेको ए, पोइन्ट ए मा लागेको फोर्स भएकोले ए, र होरिजेन्टल भएकोले एक्स मान्छु मैले। र भर्टिकलको लागि सेम रियाक्सन फोर्स पोइन्ट ए नै हो र भर्टिकल भएकोले यसलाई मैले के मान्छु, वाई मान्छु। यो तपाईले जे पनि मान्न सक्नुहुनेछ, VA, VX। र अर्को रोलरमा हाम्रो के छ, रोलरमा सेम त्यसै गरी मैले नाम राख्छु, रियाक्सन फोर्सेस आर, पोइन्ट हाम्रो के छ, ए को ठाउँमा ई भएर चेन्ज भएको छ, ई, र यो के हो, यो होरिजेन्टल फोर्स भएकोले मैले के गर्छु, यसलाई एक्स मान्छु। ल अब यो तीनटा फोर्स मानिसकेपछि यो त्यही थ्योरीमा लेखेको मात्रै हो, यो तपाईहरुले जे पनि मान्न सक्नुहुन्छ है। र हामीले के गर्छौं भने चाहिँ यो मानेपछि हामीले यो RAX, RAY र REX जुन हाम्रो यो तीनटा अननोन छ, हामीले पहिल्यै कुरा गरिसक्यौं। तीनटा अननोन छ, फर्स्टमा हामीले के गर्नु पर्यो, त्यसलाई हामीले डिटरमाइन क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। फर्स्ट हाम्रो काम त्यही नै हुन्छ। र
अब मैले अघि भनेको जस्तै के छ पहिला सपोर्ट रियाक्सनमा के गर्ने मोमेन्ट इक्वल्स टु 0 गर्ने ए अथवा ई दुईटैमा सरी दुईटा मध्ये कुनै एउटामा हामीले सपोर्ट रियाक्सन 0 गरेर हेर्छौं र हामीले मैले चाहिँ अब दुईटा मध्ये एउटा गर्दाखेरि मोमेन्ट केमा लिए ए मा 0 गरे अब मोमेन्ट ए मा 0 गर्दाखेरि ल यहाँ हेरौं टु फाइन्ड द सपोर्ट रियाक्सन भनेर राखेको छ मोमेन्ट ए मा राख्दाखेरि जुन यो मोमेन्ट छ यो मोमेन्टलाई केले यो ए पोइन्टमा केले मोमेन्ट दिन्छ त्यो कुरा पहिला हामीले हेर्न सिक्नु पर्छ अब मोमेन्टको लागि के छ हाम्रो फर्मुला के छ भनेपछि मोमेन्ट इक्वल्स टु म पुरानो कुरा अलिकति रिभाइज गर्छु यो न्युमेरिकल लागि फोर्स एउटा फोर्स चाहियो र अर्को के चाहियो फोर्स र अर्को डिस्टेन्स तर के चाहियो परपेन्डिकुलर चाहियो है डिस्टेन्स तर यहाँ मैले सिम्बोलिक गरे परपेन्डिकुलर डिस्टेन्स अब परपेन्डिकुलर नै हुनुपर्छ प्यारालल फोर्सले हामीलाई मोमेन्ट दिदैन त्यसैले अब हेरौं यो ए पोइन्टमा फोर्स इन्टु फोर्स त हामीले के छ फोर्स के कुन छ हेरौं पहिला यो 1 पहिला जुनले पनि हुन्छ 1 अब यो के छ यो पोइन्टमा के छ यसले क्लकवाइज घुमाएको छ कि एन्टी क्लकवाइज घुमाएको छ त्यो पहिला हेर्नु पर्यो क्लकवाइज एन्टी क्लकवाइज भने हाम्रो जस्तै कन्फ्युज नहुनु जस्तै यो वाच भयो भने अथवा भित्ते घडी नै सम्झिनु है के हुन्छ नर्मली हाम्रो घडी यसरी घुम्छ जस्तै यता 1 छ 2 छ 3 छ भने के छ यसरी घुम्दै जान्छ यसलाई क्लकवाइज र यसको ठिक्कै अपोजिट डाइरेक्सनमा घुमेको भए यसलाई के भन्नु पर्यो हामीले एन्टी क्लकवाइज भन्नु पर्यो ल हामीले यहीको माध्यमबाट के गर्छौं क्लकवाइज छ कि एन्टी क्लकवाइज छ त्यो हेर्न सिक्छौं पहिला के छ फोर्स 600 छ अब यो क्लकवाइज छ कि एन्टी क्लकवाइज छ त्यो हेरौं अब के छ यो ए पोइन्टमा बस्दाखेरि यो ए पोइन्टलाई यो 600 ले कसरी घुमाउन खोज्छ भनेपछि यहाँबाट यसरी हेर्ने हो भने यसले के छ यसरी घुमाउन खोजिरहेको छ यसरी यो कुनमा मिल्यो यसमा मिल्यो यो क्लकवाइज भयो है अर्को ट्राई गरौं क्लकवाइज भएकोले यसलाई मैले पोजिटिभ लेख्दै हाल्छु पछि कन्फ्युज नहुनु र अर्को कुन छ 1000 किलो न्यूटन यसलाई मैले 2 माने जुन फर्स्ट जुन सेकेन्ड जसरी माने पनि हुन्छ र यो 2 छ भने यसले कसरी घुमाउँछ यसले पनि के छ यो पोइन्टलाई लिएर 336 डिस्टेन्समा के छ परपेन्डिकुलर घुमाउँछ क्लकवाइज कि एन्टी क्लकवाइज यसले पनि के छ हो यसरी नै घुमाउने गर्छ क्लकवाइज नै छ हेर्नु होला क्लकवाइज नै भएकोलाई यो पनि मैले के छ पोजिटिभ लेख्न सक्छु र अब हाम्रो के छ फोर्सहरु एउटा 600 किलो न्यूटन सेकेन्डमा हाम्रो 1000 किलो न्यूटन र अन्तिम एउटा फोर्स बचेको छ अन्तिम फोर्स भनेको के छ यो REX यो अहिले यो फिगरमा नोन भएपछि लेखेको छ तर यो सुरुमा हाम्रो अननोनै छ है यो REX ले चाहिँ के छ भनेपछि REX ले यो पोइन्टलाई ए पोइन्टमा कसरी घुमाएको छ यसरी हेर्नु परपेन्डिकुलर डिस्टेन्स यो भयो अब यसले के छ यो ए पोइन्ट हो यो ई पोइन्ट हो भने यो टोटल डिस्टेन्स कति 5 मिटरको डिस्टेन्स यसले कसरी घुमायो हो यसरी एन्टी क्लकवाइज घुमाएको छ एन्टी क्लकवाइज भएकोले REX हाम्रो लागि के हुने भयो अहिले नेगेटिभ हुने भयो र हाम्रो अननोन पनि के छ REX मात्र हुने भयो र त्यसरी हेर्ने हो भने ल तल यो लेखेको हेरौं 600 इन्टु 600 फोर्स हो इन्टु 3 भनेको यो के हो यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स 600 इन्टु 3 प्लस किन भयो यो किनभने यो क्लकवाइज मोमेन्ट थियो र अर्को 1000 पनि के भयो प्लस नै भयो हामीले हेरिसक्यौं इन्टु 6 किन 3 यो डिस्टेन्स र 3 यो डिस्टेन्स टोटल डिस्टेन्स ए बाट कति छ भनेर हेर्नुपर्ने हुन्छ ए बाट सी मा लागेको यो 1000 किलो न्यूटन कति परपेन्डिकुलर डिस्टेन्स कति छ 3 + 3 6 यही नै 6 भएको हो त्यसपछि अरु त कुनै फोर्स छैन लास्टमा आयो के अननोन रियाक्सन भनेको REX तर हामीले अघि केमा थियो यो एन्टी क्लकवाइज थियो त्यही भएर नेगेटिभ लेख्छौं भनेको थिए मैले नेगेटिभ REX * 5 = 0 यो बुझिन्छ अब हामीले क्याल्कुलेसन गरेर यो सजिलै निकाल्न सक्ने नै गर्छौं REX = 1560 किलो न्यूटन आउँदो रहेछ यो तपाईहरुले क्याल्कुलेसन पनि गरेर हेर्न सक्नुहुन्छ र यो क्याल्कुलेसन गरेर कम्पल्सरी हेर्नु होला किनभने एक्जाममा
क्याल्कुलेसन मात्रले पनि बिग्रिरहेको हुन्छ, प्रोसेस मात्र राइट भएर हुँदैन है। अब के छ भने चाहिँ हाम्रो मोमेन्टको काम सकियो। अब मोमेन्टको काम सकियो भने हामीले के गर्नु पर्यो, तीनटा हाम्रो स्ट्याटिक इक्विलिब्रियम इक्वेसन थियो, मोमेन्ट समेसन m इक्वल्स टु 0 गर्ने हामीले त्यो गरिसकेका छौं कुनै एउटा सपोर्ट रिएक्सनमा। त्यसपछि हाम्रो के छ, भर्टिकल अथवा होरिजेन्टल गर्छौं हामी। ल अहिले मेरो होरिजेन्टल गरेको छ, होरिजेन्टल इक्वल्स टु 0 र अर्को एउटा के छ, भर्टिकल इक्वल्स टु 0। यो तीनटा गरौँ। अब यसमा होरिजेन्टल 0 गर्ने हो भने के छ होरिजेन्टलमा भनेपछि ल हेर्नु होला, होरिजेन्टल फोर्स भनेपछि हामीले के छ, एक्सिस तान्ने बेला यसलाई होरिजेन्टल भन्छौं, यसलाई भर्टिकल भन्छौं। अब यो भर्टिकललाई लिन मिलेन अहिले, किनभने भर्टिकलको लागि हामीले छुट्टै गर्छौं है। अब यो भनेको के हुन्छ हाम्रो, यो भनेको y एक्सिस भर्टिकल जस्तो भयो र एउटा के छ हाम्रो x एक्सिस छ, मैले यहाँ देखाएँ x र यो अर्को के छ y, यो होरिजेन्टल। अब होरिजेन्टल इक्वल्स टु 0 गर्ने हो भने हामीले हेर्न सक्छौं, पहिला a बाट जाउँ हामी है, जताबाट गए नि हुन्छ तर छुट्नु चाहिँ भएन, दोहोरिनु पनि भएन। जस्तै r a x, अब एउटा कुरा मैले फेरि थपेँ, r a x होरिजेन्टल लिँदाखेरि यो कुन डाइरेक्सनलाई पोजिटिभ लिने गरेछौं हामी, यो डाइरेक्सनलाई पोजिटिभ लिने गरेछौं। लेखेको ठाउँमा हेर्नु होला, समेसन होरिजेन्टल फोर्स इक्वल्स टु 0, कुन डाइरेक्सनलाई, लेफ्ट टु राइटलाई हामीले पोजिटिभ मान्छौं। त्यही भएर के हुन्छ, यो r a x हामीले कता मानेछौं डिरेक्सन, हाम्रो पोजिटिभ नै डिरेक्सन हुने गरी मानेछौं। ल हेर्नु होला, पोजिटिभ डिरेक्सन हुने भएर r a x प्लस हुने भयो। ल तल हेर्नु होला, यो म टिक लगाएको ठाउँमा प्लस। अर्को के छ भने चाहिँ अरु पोइन्टमा होरिजेन्टल फोर्स छ कि छैन, हाम्रो यो 600 होइन नि है, यो के होइन, किन होइन भने यो के छ, टोटल भर्टिकल छ। इन्क्लाइन भयो भने बल्ल हामीले इन्क्लुड गर्छौं, तर टोटल भर्टिकलमा हामीले के छ, इन्क्लुड गर्दैनौं। र यो दुईटै के छ, भर्टिकल भएको र यो हामीले अहिले होरिजेन्टल फोर्समा लिँदैनौं। र अर्को लास्टमा एउटा के छ, r e x जुन चाहिँ के छ, होरिजेन्टल छ र हाम्रो पोजिटिभ डिरेक्सनमा छ। यो पोजिटिभ डिरेक्सनमा छ भने r a x प्लस r e x इक्वल्स टु 0, अरु त कुनै पनि छैन। अब यो 0 भएपछि हामीले के गर्छौं, हाम्रो r e x को भ्यालु थाहा छ भने r a x को भ्यालु हामीले निकाल्छौं। r a x को भ्यालु के छ हाम्रो, कति आयो, r a x को भ्यालु हाम्रो क्याल्कुलेसनबाट कति आउँदो रहेछ, 1516 नै आयो। तर के छ भनेपछि यसमा नेगेटिभ आयो। यो नेगेटिभ भने के हो भने चाहिँ हामीले एजुम गरेको डिरेक्सन भन्दा यो चाहिँ के छ, अपोजिट डिरेक्सनमा रहेछ है, त्यो बुझ्न सकिन्छ भने। त्यही भएर के छ, यो डिरेक्सन जस्तै हामीले सुरुमा के गर्यौं, सुरुमा हामीले गर्यौं यो डिरेक्सनमा एजुम गर्यौं, एजुम जुन डिरेक्सन पनि गर्न पाइन्छ। तर हामीले क्याल्कुलेसन गरेपछि यदि यो डिरेक्सन पोजिटिभ आयो भने यसलाई एज इट इज राख्छौं। तर यही डिरेक्सनलाई मैले एजुम गर्दाखेरि यो नेगेटिभ आयो भने के गर्छु, यो नेगेटिभ आयो भने होइन यो डिरेक्सन त यता रहेछ है, यता रहेछ भनेर हामीले थाहा पाउँछौं है। तर जहिले पनि पहिला के छ, यताको यो डिरेक्सन लिने, पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो केयर गर्ने। नेगेटिभ आयो भने के छ, त्यसलाई अपोजिट डिरेक्सनमा घुमाइदिने, नत्र एज इट इज जस्तोको तस्तै राख्ने। ल अब हामीले के छ, अब दुईटा काम भ्याइयो हाम्रो, एउटा के छ, मोमेन्टको काम भ्याइयो, अर्को काम भनेको कुन काम भ्याइयो, होरिजेन्टल फोर्स इक्वल्स टु 0 गरियो। अब के बाँकी भयो त, लास्ट एउटा भनेको के हो, भर्टिकल, समेसन अफ भर्टिकल इक्वल्स टु 0, समेसन अफ भर्टिकल इक्वल्स टु 0। तर के छ, अपवर्ड डिरेक्सनलाई हामीले नर्मली के छ, अपवर्ड डिरेक्सनलाई हामीले पोजिटिभ मान्ने गर्छौं। ल हेर्नु होला, यो सर्कल गरेको ठाउँ। अब के छ, भर्टिकल अघि नै हामीले होरिजेन्टल भनेको छोडेकोहरु के छ, 600 भर्टिकल। तर के छ, हामीले के छ, अपवर्ड फोर्सलाई हेर्नु होला, अपवर्ड फोर्सलाई हामीले पोजिटिभ लिने भनेपछि यो त अपवर्ड होइन, यो त नेगेटिभ हो, यो अथवा यो त डाउनवर्ड हो। त्यसैले हामीले यसलाई के गर्छौं, नेगेटिभ। र अर्को 1000 पनि सेम नेगेटिभ। र अर्को के छ, अर्को हामीले बिर्सिनु भएन, यहाँ के छ, यो ए भन्ने पोइन्टमा हाम्रो के छ, भर्टिकल रिएक्सन यसरी पनि हामीले के छ, एजुम गरेको छौं है। यसरी हामीले एजुम गर्नुपर्ने हुन्छ, किनभने यहाँ दुईटा अननोन रिएक्सन आएको थियो। अब यो हामीले इन्क्लुड गरेपछि अब हामी तल रिएक्सनको लागि लेखौं, -600, हामीले माइनस कसरी आए बुझ्यौं, डाउनवर्ड डिरेक्सन डाइरेक्ट माइनस लेख्यौं।
अर्को के छ 1000 यो पनि के छ डाउनवर्ड छ त्यही भएर माइनस लेखेको है र अर्को आरएवाई यो आरएवाई तपाईले कता मान्नु भएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ अब यो तलतिर मान्नु भएको छ भने यो नेगेटिभ हुन्छ है तलतिर मान्नु भएको छ भने नेगेटिभ हुन्छ अथवा यसलाई माथितिर मान्नु भएको छ भने फिगरमा नभए भने यसरी थप्नु होला यो फिगरमा छुटेको छ आर आर ए आर ए वाई यसरी मानेछ भने यो पोजिटिभ हुने भयो यही आरएवाई लाई मैले के गरे यहाँ ल्याएर लेखेको आरएवाई पोजिटिभ आरएवाई को भ्यालु 1600 किलो न्यूटन आउँदो रहेछ क्याल्कुलेसन पनि आफैले एकचोटी क्याल्कुलेटरमा ट्राई गर्नु होला आरएवाई इक्वल्स टु 1600 किलो न्यूटन आयो यदि तपाईले यसलाई डाउनवार्ड पनि मानेको भए के हुन्थ्यो यो नेगेटिभ हुन्थ्यो नेगेटिभ यो ठाउँमा यो पनि नेगेटिभ हुन्थ्यो र हाम्रो आन्सर पनि नेगेटिभ आउँथ्यो यो नेगेटिभ आयो भने के गर्थ्यो यो मैले एजुम गरेको डिरेक्सन अपोजिटमा रहेछ मैले डिरेक्सन एजुम गरेको भन्दा अपोजिट डिरेक्सनमा यसको आन्सर आउँदो रहेछ भनेर यसरी हामीले अपवार्ड नै लाउँथ्यौं अहिले हामीले पहिल्यै अपवार्ड लाछौं पोजिटिभ नै आएको छ भने त्यसलाई हामीले के गर्छौं एज इट इज जस्ताको तस्तै छोड्दिन्छौं र हामीले के छ हामीले पहिलो काम भनेको के भयो सपोर्ट रिएक्सनहरु कुन ठाउँमा कतिवटा सपोर्ट रिएक्सनहरु आउँछ भनेर त्यो हेर्थ्यौं र त्यसपछि के गर्छौं त्यसपछि के छ त्यो सपोर्ट रिएक्सनको के छ रिएक्सनहरु निकाल्छौं कति क्याल्कुलेसन गर्छौं ल अब यसमा के छ यो हिन्ज भएकोले दुईटा भएको रोलर भएकोले एउटा मात्रै छ ल अब त्यसपछि आएर हामीले नेक्स्ट स्टेप भनेको हाम्रो के हुन्छ अब हामीलाई चाहिने भनेको मेम्बर फोर्स निकाल्नलाई के चाहिन्छ यो एंगल चाहिन्छ पछि तपाईले थाहा पाइहाल्नुहुन्छ यो एंगल निकाल्नको लागि यो जुन एंगल यो फाइ एंगल छ यो निकाल्नको लागि के गर्नुपर्छ यो हाम्रो अननोन भएकोले यो एउटा निकाल्नु पर्ने हुन्छ यसमा यो निकाल्नलाई एकदम सजिलो छ यो फाइ इक्वल्स टु है फाइ इक्वल्स टु 10 इन्भर्स 10 इन्भर्स p p भनेको के हुने भयो हाम्रो यो 5 हुने भयो 5 मिटर छ p र अर्को b भनेको के हुने भयो b भनेको यो साइड हुने भयो b भनेको यो साइड हुने भयो भनेपछि 336 भयो 6 5 by 6 फाइ को भ्यालु हामीले सजिलै निकाल्न सक्यौं फाइ को भ्यालु इक्वल्स टु कति आउँछ तपाईहरुले आफै क्याल्कुलेसन पनि गर्नुस् फाइ को भ्यालु भनेको हाम्रो कति आयो भनेपछि 39.8 डिग्री आउँदो रहेछ 39.8 डिग्री क्याल्कुलेसन पनि गरेर हेर्नु होला अब यसपछि हामीले जोइन्ट मेथडबाट हामीले क्याल्कुलेसन गर्दै छौं अब जोइन्ट मेथडबाट गर्ने तरिका अलिकति एउटा दुईटा मैले अस्ति थ्योरीमा भने पनि अलिकति म रिभाइज गरे जोइन्ट मेथडबाट जाँदाखेरि के गर्नुपर्छ भनेपछि दुईटा भन्दा अननोन धेरै भयो भने त्यो मेम्बरबाट हामीले क्याल्कुलेसन गर्न सक्दैनौं भनेको थियौं त्यो भने चाहिँ कस्तो हो भनेपछि ल हेरौं जस्तै म ए पोइन्टमा गए यो ए पोइन्टमा बस्दाखेरि ए पोइन्ट अथवा ए जोइन्टमा बस्दाखेरि के छ अननोन कतिवटा छ त्यो हेर्नु पर्यो हामीले दुईटा भन्दा धेरै गर्न सक्दैनौं त्यो कुरा हामीलाई पहिल्यै थाहा छ सेक्सन मेथडमा 3टा जोइन्ट मेथडमा 2टा अब भनेपछि ल हेरौं यो एक मेम्बर 1 ल हेर्नुस् है ल यो काउन्ट गर्ने तरिका मेम्बर 2 है मेम्बर 3 मेम्बर 1 भनेको के हो मेम्बर एई मेम्बर 2 भनेर लेखेको एडी मेम्बर 3 भनेर लेखेको एबी अब 3टा मेम्बर आयो भने के हुन्छ यो जोइन्टबाट हामीले गर्न सक्दैनौं अब अर्को ट्राई गरौं यो पोइन्टमा जाने कि यो पोइन्टमा ट्राई गरे नि के हुन्छ 3टा मेम्बर कनेक्ट छ 1 2 3 यहाँबाट पनि हामी जान मिल्दैनौं डी बाट गर्ने हो कि डी मा त जान हेर्नुस् त 4 वटा मेम्बर 1 2 3 4 यो असम्भव जस्तो भयो हाम्रो लागि दुईटा भन्दा माथि नजानु भनेको त्यसपछि अर्को मेम्बर भनेको अब के छ ई पनि छ र सी पनि छ ई मा हेरौं त ई मा कतिवटा मेम्बर 1 यो अर्को 2 ओके अब यो 1 यो 2 दुईटा मेम्बर त हामीले गर्न सक्छौं ई मा पनि गर्न सकिदो रहेछ र सी मा पनि मिल्छ कि नै एकचोटी ट्राई गरौं यो मेम्बर 1 अर्को मेम्बर 2 अवश्य हुने रहेछ हाम्रो ई मा पनि हाम्रो दुईटा मेम्बर मात्र आएको छ र सी मा पनि हाम्रो के छ दुईटा मेम्बर आएको छ भने ई अथवा सी जताबाट सुरु गरे पनि हुँदो रहेछ अब मैले अल्फाबेटिकली सी भन्दा ई भन्दा सी अगाडि आउँछ एउटा जुनबाट गरिनु हुन्छ एउटा लजिक हो मैले सी बाट नजिक गरे सी बाट फर्स्टमा गरे अब सी बाट पहिला गर्दाखेरि पहिला तरिका के हुन्छ ल हेर्नुस्
सी पोइन्ट जोइन्टलाई मैले के छ यो फुल स्टपले यसरी देखाएँ है, यो फुल स्टपले देखाएँ। अब यो भन्दा बाहिर है, अब यो मेम्बर फोर्सहरु कुन डिरेक्सनमा छन्, एउटा होरिजेन्टल डिरेक्सन कता तर कता भनेर हेर्नु पर्यो, यो डिरेक्सनमा देखिएको रहेछ। अर्को के छ, यो फाइ एंगल किन निकालेको यहाँ थाहा हुन्छ, यो डिरेक्सनमा रहेछ। यति नै गर्ने हो। अब के छ भनेपछि यो डिरेक्सनमा यसरी तानेपछि यसको मेम्बर फोर्सको डिरेक्सन टेन्साइल हो कि कम्प्रेसन हो भनेर त्यो थाहा पाउनु पर्यो। हामीले के भन्छ नर्मली हामीले के गर्ने, पहिला सुरुमा दिने बेला टेन्साइल दिने, यो यसरी जोइन्ट भन्दा बाहिरतिर यसरी देखाउने, यो भनेको के हो पोजिटिभ हो। पहिला हामीले पोजिटिभ छ कि भनेर यसरी राख्छौं, पछि हाम्रो केही गरेर नेगेटिभ आयो भने हामीले अटोमेटिक के गर्छौं, यसलाई के गर्छौं कम्प्रेसन हो भनेर हामीले डिनोट गर्छौं। अब एकचोटि यो गरेरै हेरौं। अब यो फोर्सलाई मैले के गर्छु, यो इन्टरनल फोर्स भनेको फोर्स एट मेम्बर, यो एउटा सिम्बोलिक मात्रै हो। फोर्स एट मेम्बर, कुन मेम्बर हो त यो भनेपछि सी टु बी गर्छ भने सीबी लेख्छु, अथवा बीसी लेखे पनि हुन्छ। मलाई सजिलोको लागि मैले के गर्छु सीबी लेखेँ, अगाडि सी छ पछाडि बी छ, त्यही भएर सीबी लेखेँ, अथवा तपाईले बीसी पनि लेख्न सक्नुहुन्छ। र अर्को मेम्बर तपाईले आफै अड्कल्नुहोस् के हुने भयो, यो फोर्स अफ मेम्बर, कुन मेम्बर सी, बाट सुरु भयो, कहाँसम्म गएको छ डी सम्म गएको छ, सीडी है। ल यो एंगल के छ हाम्रो फाइ भनेको 38 पोइन्ट समथिङ छ, यो पछि हामीले गरौँला। ल यसरी हामीले के गर्छौं, यो जोइन्ट मेथडमा पहिला यो स्टेप हामीले फिगर बनाउँछौं। त्यो फिगर बनाएपछि के हुन्छ भनेपछि हामीले यसमा के छ, पिन कनेक्सन हाम्रो जोइन्ट भएकोले हामीले मोमेन्ट इक्वल्स टु 0 गर्दैनौं। के गर्छौं भनेपछि एउटा होरिजेन्टल फोर्स इक्वल्स टु 0 र भर्टिकल फोर्स इक्वल्स टु 0 गर्छौं। अब दुईटा इक्वेसन आउने भयो हाम्रो है, स्ट्याटिक इक्विलिब्रियम इक्वेसन दुईटा मात्र आउने भयो, त्यही भएर म्याक्सिमम अननोन पनि हामीले सुरुमै दुईटा मात्र भएको मेम्बर खोजेको हो, त्यसैले हो। अब ल हेर्नुहोस्, यो भएपछि हामीले के गर्छौं, अब समेसन होरिजेन्टल इक्वल्स टु 0 गर्नु पर्यो, समेसन मोमेन्ट इक्वल्स टु 0 गर्नु पर्यो। ल हेरौं, तल एकचोटि न्युमेरिकलमा गएर हेरौं। ल हेर्नु, मैले गराएको र यो हामीसँग नोटमा भएको केही फरक छ त छैन, र एउटा मैले गराएकोमा एउटा के छुटेको रहेछ भनेपछि यो जोइन्टमा लागेको यो कहिले छुटाउनु हुँदैन, जोइन्टमा लागेको यो 1000 किलो न्युटनको के छ पोइन्ट लोड के छ डाउनवर्ड डिरेक्सनमा रहेछ। अब डाउनवर्ड डिरेक्सनमा छ भने यसलाई के गर्नु पर्यो, यसरी डाउनवर्ड छ भनेर त्यो जोइन्टको बारेमा हामीले सबै देखाइदिनु पर्यो। कति छ 1000 किलो न्युटन। ल अब एट जोइन्ट सी भनेर लेख्नु होला, जस्तो यसरी यहाँ जसरी लेखेको छ, ल्याङ्ग्वेजको लागि समस्या भएन, हामीसित नोट नै छ। र हामीले के गर्यौं पहिला, अथवा पहिला होरिजेन्टल गर्नुस् पहिला भर्टिकल गर्नुस्, केही फरक पर्ने छैन। समेसन भर्टिकल इक्वल्स टु 0 हामीले के छ अपवार्डलाई के छ पोजिटिभ मान्ने गरेको छौं। यो मैले गरेको स्केच म डिलिट गर्दै छु। के छ समेसन भर्टिकल इक्वल्स टु 0, अपवार्डलाई मैले पोजिटिभ माने भने हाम्रो के छ भर्टिकल मेम्बरहरु कुन कुन छ र होरिजेन्टल मेम्बर कुन कुन छ भनेर हामीले छुट्याउन सक्नु पर्यो। यसमा एफसीबी के हो टोटल्ली होरिजेन्टल, यसलाई हामीले भर्टिकलमा लिनै पाइएन। र अर्को भनेको के छ, अर्को भनेको 1000 किलो न्युटन टोटल्ली भर्टिकल हामीले लिने भनेको यो हो भर्टिकलको लागि। र के छ यो डाउनवर्ड डिरेक्सनमा भएकोले यसलाई मैले के गर्नु पर्यो नेगेटिभ। किन नेगेटिभ भनेपछि अपवार्डलाई पोजिटिभ मानेको छौं हामीले यो सुरुमै हामीले के छ यो इक्वेसनमा हामीले के भनेको छौं अपवार्डलाई पोजिटिभ लिने भनेको छौं, भनेपछि डाउनवर्डलाई अटोमेटिक हामीले के छ नेगेटिभ लिन्छौं। र अर्को फोर्स मेम्बर के छ सीडी अथवा मैले डीसी भने होला, केही फरक पर्दैन, सीडी अथवा डीसी भने पनि के छ यो इन्क्लाइन छ। इन्क्लाइन के कता छ होरिजेन्टल देखि 39.8 डिग्रीमा छ भनेपछि यो एंगल जुन फाइ एंगल हामीले मानेको थियौं, यो मैले के गर्छु योबाट यसमा लाने होइन, होरिजेन्टल तिर लाने होइन, मैले केमा लाने हो भर्टिकल तिर लाने हो भने जुन एंगल हामीलाई थाहा छ त्यसलाई मैले कस लेख्छु। यो कुरा बुझ्यो भने पछि सजिलो हुन्छ। कस अनि यो एंगल यदि मलाई थाहा भएको भन्दा अपोजिट डिरेक्सनमा जाने हो, जस्तै मलाई के छ होरिजेन्टल जाने हो भने 39.8 छ, तर भर्टिकल जाने हो भने कति छ त हो यो भनेको हामीलाई थाहा छैन भने के हुन्छ, यो त हामीलाई एउटा अर्को 90 - 39.8 हो भन्ने थाहा छ, तर हामी 90 माइनस गर्दैनौं। के गर्छौं थाहा नभएको ठाउँलाई हामीले के छ साइन लिन्छौं, साइन अनि 39.8 डिग्री लिन्छौं। यदि केही गरेर यो जुन एंगल छ 39 पोइन्ट यो साइडमा भइदिएको के हुन्थ्यो यो साइड कस हुन्थ्यो,
यो कस हुन्थ्यो र यो साइड के हुन्थ्यो साइन हुन्थ्यो। त्यति कुरा याद गरौँ, अरु न्युमेरिकलबाट बुझ्दै जाउँला। ल अब यति भएपछि 1000 किलोन्युटन डाउनवर्ड डिरेक्सन नेगेटिभ। अब हामीले भएको न्युमेरिकल हेर्दै जाउँ। 1000 किलोन्युटन नेगेटिभ। अब यो डिरेक्सनलाई मैले के छ यसरी बाहिरतिर एजुम गर्ने भनेको छु है, बाहिरतिर एजुम गर्ने भनेको छु भनेपछि यो लेभलमा आउँदाखेरि के हुन्छ, यसरी आउँदाखेरि जुन एंगल थाहा छैन त्यसलाई साइन लिने, एफ सी डी इन्टु साइन 39.8 डिग्री। तर कुन डिरेक्सन डाउनवर्ड डिरेक्सन छ, यही 1000 पनि तल छ, यो पनि तल, यो पनि के हुने भयो नेगेटिभ हुने भयो। त्यसैले यो पनि नेगेटिभ लेखेको इक्वल्स टु अरु कुनै छैन भने डाइरेक्ट 0 लेखिदिने। र हामीले यसरी हामीले के छ सिडी मात्र अननोन छ इक्वेसनमा। सिडी को भ्यालु हाम्रो के आयो 1562.23। तर नेगेटिभमा आउँछ, नेगेटिभ आयो भने हामीले के लेख्ने सी भनेर, यो चाहिँ कम्प्रेसन मेम्बर भनेर लेखेको हो, टेन्साइल होइन। यो नेगेटिभ आयो भने सी लेख्छौं, पोजिटिभ आयो भने टी लेख्छौं। अब यो सी भनेको के हो भने चाहिँ हामीले एजुम गरेको डिरेक्सन भन्दा अपोजिटमा हाम्रो के छ डिरेक्सन चाहिँ अपोजिट रहेछ भनेर थाहा भयो। पोजिटिभ आयो भने सेम डिरेक्सनमा रहेछ फोर्स भनेर थाहा हुन्छ। ल अर्को मेम्बरमा गएँ म। अर्को मेम्बर भन्दा नि भर्टिकल सक्यो, होरिजेन्टल। होरिजेन्टलको लागि के हुने भयो हेर्दै थाहा हुन्छ। हेर्नु यो होरिजेन्टलको लागि मैले के गर्छु, यो देब्रेबाट दाहिनेतिर लेफ्ट टु राइटलाई मैले के छ पोजिटिभ लिएँ भने, लेफ्ट टु राइटलाई पोजिटिभ लिएँ भने यो एफसीबी मेम्बर जुन होरिजेन्टल छ यो के छ राइट टु लेफ्ट छ भनेपछि यो के हुने भयो नेगेटिभ हुने भयो। र अर्को कुरा यो इन्क्लाइन मेम्बर भर्टिकलमा त लगियो, तर यो त के छ होरिजेन्टलमा नि त सर्टेन फोर्स दिन्छ, इन्क्लाइन भनेको त्यो हो। अब अघि नै भनेको जस्तै यो जुन नोन एंगल छ त्यो भयो भने के हुन्छ कस युज गर्ने भनेको मैले। यो अननोनतिर के छ साइन युज गर्ने। अब यसलाई के छ यसलाई त यहाँ लाने हो, होरिजेन्टलतिर लाने हो भनेपछि यो एंगल त नोन छ भनेपछि कस लिने हो। कस पोजिटिभ लिने कि नेगेटिभ लिने भन्ने हुन्छ है त। ल यसको क्याल्कुलेसन हेर्दै जाउँ हामी। के छ माइनस एफ सीबी के हुने भयो त एफ सीबी माइनस किन भयो यो डिरेक्सनमा छ। अब यहाँ हेर्दा पोजिटिभ देखेला, यो एक स्टेप जम्प गरेकोले यो अलिकति नबुझिएला, म यतापट्टि क्लियर गर्न खोज्दैछु है। ल अब अर्को के हुने भयो माइनस एफ सीडी माइनस एफ सीडी कस। अब यो एंगल जति छ त्यतिलाई मैले यसलाई थीटा माने, मलाई लेख्न सजिलो हुन्छ थीटा। ल थीटा भनेको के छ 39.8 छ। यो दुईटा भएपछि इक्वल्स टु मैले के लेख्नु पर्यो 0। यसलाई मैले के लेखेँ 0 लेखेँ। अब यो लेखेपछि हामीलाई के छ एफसीडी को भ्यालु के छ, एफसीडी को भ्यालु 1562.23 छ। तर एउटा कुरा के थाहा पाउनु भनेपछि यो अघि नै हामीले यो डिरेक्सनमा जुन एजुम गरेका थियौं यो सी आयो भने कुन डिरेक्सनमा रहेछ यो भित्रतिर गएको डिरेक्सनमा रहेछ भनेर थाहा भयो। हामीले यो फिगर नबिगारिकन अब के गर्छौं भनेपछि यो फिगरलाई नबिगारिकन हामीले एउटा के प्रोसेस गर्नुपर्ने भनेपछि यो नेगेटिभ हो है भनेपछि हामीले अटोमेटिक हामीले यो इक्वेसन बनाउँदाखेरि, जस्तै यो इक्वेसन बनाएको छु मैले, यो इक्वेसन बनाउँदाखेरि के हुन्छ भनेपछि यो इक्वेसनमा के छ भने चाहिँ यो नेगेटिभ छ भने नेगेटिभ यो डिरेक्सनले गर्दा नेगेटिभ, यो डिरेक्सनलाई नेगेटिभ लेखेको। तर एफसीडी को भ्यालु अटोमेटिक नेगेटिभ छ भने यहाँ पनि एउटा नेगेटिभ आयो, यसरी नेगेटिभ आयो। यो नेगेटिभ इन्टु नेगेटिभ हामीले के छ डाइरेक्ट के गर्न सकियो पोजिटिभ गर्न सकियो। त्यसैले हामीले पोजिटिभ लेखेको हो। एकचोटि फेरि भन्छु म, पहिला के थियो नेगेटिभ माइनस किन आयो किनभने चाहिँ यो यसको डिरेक्सन हेरेर मैले यसको डिरेक्सन हेरेर मैले माइनस लेखेको। यो डिरेक्सन के छ यता छ, यसलाई नेगेटिभ लेखेको। तर अनि नेगेटिभ त्यसपछि एफसीडी आफैमा के छ, आफैमा एउटा यो के छ नेगेटिभ मेम्बर रहेछ है, जुन हामीले एजुम गरेको छौं त्यो भन्दा नेगेटिभ मेम्बर रहेछ। यो माथिबाट थाहा भयो हामीलाई के गर्नु पर्यो, त्यही भएर यो माइनस एफसीडी हुने भयो। त्यसैले माइनस इन्टु माइनस हामीले के गरे हो, त्यसैले हामीले डाइरेक्ट प्लस लेखेको हो। त्यसरी आएको हो, यो नचुकिनु होला, त्यसरी आएको हो यो प्लस। ल अब यो इक्वेसन आइसके बुझिसकेपछि अब बाँकी भयो क्याल्कुलेसनको काम। क्याल्कुलेसन गर्दाखेरि मेरो के आउने रहेछ एफसीबी को भ्यालु आउँदो रहेछ
दुईटा अननोन, दुईटा यो भ्यालु यहाँबाट राखेको। अब त्यसपछि के आयो, एफसी को सीबी को भ्यालु 1200.24 किलो न्युटन, तर के छ पोजिटिभ आएको छ भने हामीले के छ टी मान्ने है त। ल अब हामी अर्को स्टेपमा जाउँ। अब यो स्टेपमा हामीले भएको दुईटा मेम्बर हो, दुईटा मेम्बरमा हामीले के छ दुईटा मेम्बरको भ्यालु नै नोन भएपछि हामी अर्को मेम्बरमा जान्छौँ। अर्को मेम्बरमा जाँदाखेरि अर्को दुईटा मेम्बर खोजेँ मैले। अर्को दुईटा मेम्बर खोज्दाखेरि के गरेँ, एड जोइन्ट ईमा गएँ है। यो एड जोइन्ट ईमा गएँ किनभने यसमा दुईटा मेम्बर छ। फेरि यसलाई मैले ड्र गर्न पहिला सिकाउँछु। ड्र गर्ने कसरी भनेपछि पहिला ई पोइन्टलाई जस्ताको तस्तै यहाँ पोइन्ट गरेर लेख्ने, ई पोइन्ट। त्यसपछि के छ ई पोइन्टबाट मेम्बर कसरी गएको छ त्यो हेर्ने। अब के छ अघि नै के छ लेफ्ट डिरेक्सनमा छ भने अब के छ एउटा अपवर्ड डिरेक्सनमा छ, यसरी यो डिरेक्सनमा छ है, यो डिरेक्सनमा छ। र अर्को कसरी छ आफै यसो कुरा आफै पनि गर्न खोजौँ है। अर्को कुन डिरेक्सनमा छ, अर्को प्रत्येक पक्कै पनि के छ होरिजेन्टलबाट फाइ एंगल हुने गरी यसरी इन्क्लाइन भएको छ है त। यसरी इन्क्लाइन भएको छ भने यसरी देखाउँछु मैले। र यो मेम्बरलाई के नाम दिन्छु मैले, फोर्स एट मेम्बर कुन ई देखि डी मा गएको छ, ईडी अथवा तपाईले डीईजे माने पनि हुन्छ। डीई र ईडी भनेको यसमा के छ इक्वल हुन्छ। ल र अर्को माथितिर अपवार्ड छ भने फोर्स एट मेम्बर कुनमा भयो, ई ए अथवा ए ई ई ए अथवा ए। हामीलाई कुन एंगल थाहा छ, हामीलाई यो होरिजेन्टल एंगल, सरी यो अलि होरिजेन्टल भएन, ओहो ल ल यो होरिजेन्टल एउटै पोइन्ट हो। यो होरिजेन्टल के छ यो फाइ छ। यसरी हामीले यो जस्ट जोइन्टलाई ड्र गर्न सिकाएँ। जोइन्ट ई को फिगर चाहिँ यस्तो हुने हुन्छ। र हामीले अघि नै एउटा छुटेको यो चाहिँ छुटाउनु भएन। यो कुन छ 1560। यताबाट के छ पोइन्ट लोड पनि लागिरहेको छ। पोइन्ट लोड त छुटाउनै भएन। यो फिगरलाई मैले त्यसलाई यो पोइन्टलाई मैले यसरी ड्र गरेको। यो एउटा मेम्बर, अर्को यो मेम्बर, यो एंगल तलबाट होरिजेन्टलबाट छ, ठीक छ। आरईएक्स भनेको 1516 हामी डाइरेक्ट लेख्न सक्यौं। र हामी ल अब क्याल्कुलेसनतिर जाउँ। पहिला के गर्नु पर्यो, होरिजेन्टल अथवा भर्टिकल नै गर्ने हो यसमा। अब एउटै प्रोसेस हामीले पटक पटक गर्दै जाने हो। बिस्तारै हाम्रो प्रोसेसहरु फास्ट हुनुपर्छ है। ल यो फिगर आको मैले बुझाइसके भनेपछि अब यसलाई क्याल्कुलेसन गर्न जाउँ। समेसन होरिजेन्टल, अब होरिजेन्टल र भर्टिकल जुन गरे नि पनि हुन्छ। पहिला समेसन होरिजेन्टल इक्वल्स टु 0 गर्दाखेरि के हुने भयो भनेपछि होरिजेन्टल एउटा के हुने भयो 1516 के 1560 पोजिटिभ डिरेक्सन, किनभने मैले के छ यो डिरेक्सनलाई पोजिटिभ लिन्छु। अर्को के छ इन्क्लाइन मेम्बर, यो जुन मेम्बर यो मेम्बर दिएको छ भने यसलाई मैले कुन ठाउँमा लानु पर्यो, यो पोइन्टमा ल्याउनु पर्यो। होरिजेन्टलमा ल्याउँदाखेरि नोन एंगल छ भने cos थीटा लिने भनेको छु मैले। र यो डिरेक्सन के छ यहाँ हाम्रो लागि पोजिटिभ हुने भयो, यो पनि पोजिटिभ हुने भयो, दुईटै पोजिटिभ। 1516 प्लस एफ इडी cos 39.8 डिग्री इक्वल्स टु 0। एफ इडी को भ्यालु हाम्रो एउटा मात्र अननोन छ यहाँ। अब एउटा मात्र अननोन छ भने कति आउने भयो 2030.5 किलो न्युटन आएको छ। तर नेगेटिभ आएको भएर के छ सी भनेर हामीले लेखेको। अब भर्टिकलमा जाने हो भने अलिकति म फास्ट गरेँ। भर्टिकलमा जाने हो भने कुन बच्छ भर्टिकलमा, एउटा एफईए ल हेर्नुस् है, एउटा एफईए र अर्को कुन छ, अर्को आफै गर्न कोसिस गर्नु होला, एफईडी तर इन्क्लाइन छ है, तर इन्क्लाइन छ। यसलाई के छ भर्टिकलमा लानु पर्यो। भर्टिकलमा लाग्दाखेरि यो अननोन एंगल जस्तो भयो, यो अननोन एंगल भयो। अननोन एंगल जस्तो भयो भने यसलाई के लिने भनेको छु मैले, साइन लिने भनेको छु। ल इक्वल्स टु 0। र हामीले यो इक्वेसन सल्भ गर्यो भने एफईए भन्ने एउटा मेम्बरको पनि फोर्स आउने रहेछ। कति आउने रहेछ 1300 किलो न्युटन, तर पोजिटिभमा आएको भएर एज इट इज टी भनेर लेख्छौं। र अब हाम्रो अब बुझ्नुपर्ने कुरा, दुईटा अननोन मेम्बर भएको जोइन्ट सकियो है। जोइन्ट सकियो भनेपछि अब के छ, अब जुन अघि नै हामीले तीनटा मेम्बर भनेको थियौं,
यो 1 यो 2 यो 3 यो यस्तो तीनटा अननोन मेम्बर भनेको थियौँ। अब मलाई हेर्नुहोस् है, अब REX भने यो जोइन्टमा यो ई जोइन्टमा गरेर मैले यो जुन 1 लेखेको यो मेम्बर छ यो नोन भइसक्यो है, यो नोन भइसक्यो। REA भनौँ अथवा RAE भनौँ एउटै हो भनेपछि यो मेम्बर नोन भइसक्यो भनेपछि अब अननोन भनेको के छ, यो 2 र 3 लेखेको मात्रै। टोटलमा अननोन कतिवटा भयो, 2 वटा मात्रै भयो। यो अब 2 वटा भयो भने के हुन्छ, यसलाई मैले सल्भ गर्न सक्छु, ए बाट गए पनि भयो। अथवा म अब बी जोइन्टमा गएर बसेँ भने के हुन्छ, बी जोइन्टमा जोड्यो भने हेर्दाखेरि 3टा छ, 1 2 3टा छ। तर के छ, सी जोइन्टमा बसेर मैले यो 2 भनेर लेखेको त नोन गरिसकेँ। यो अर्को त के छ, हाम्रो पोइन्ट लोड हो, यो त अननोन हुँदै भएन। यो 1 र जुन यो दुईटा मेम्बर छ, यहाँ पनि दुईटा मेम्बर, यो पनि मैले के गर्न सक्छु, सल्भ गर्न सक्छु। अर्को जोइन्टमा जाउँ, अर्को जोइन्ट के छ, यो डी पोइन्टमा। अर्को यो डी पोइन्टमा जाने भने अननोन मेम्बर कतिवटा छ, एउटा डिसी 1, अर्को डिबी 2, अर्को मेम्बर के छ डिए 3, अर्को मेम्बर डिई है, डिई 4। अब यो 4 वटा मेम्बरमा हामीले के पत्ता लगाइसक्यौँ, सिडी पत्ता लगाइसक्यौँ, अर्को इडी पनि पत्ता लगाइसक्यौँ। भनेपछि यहाँ पनि दुईटा मेम्बर मात्रै बाँकी रहेछ, भनेपछि यहाँबाट पनि जान सकियो। अब जताबाट जान सकिन्छ, तर हामीलाई के छ, अझै पनि हामी सजिलोको लागि हामी 4 वटा भन्दा 3टा मेम्बरबाटै म सुरुवात गर्छु। अब यो 3टा मेम्बरबाट जाँदाखेरि पक्कै पनि म अल्फाबेटिकल्ली ए बाटै सुरु गर्छु, एट जोइन्ट ए। अब एट जोइन्ट ए गर्ने हो भने अब कसरी एउटा यो फिगर कसरी एट जोइन्ट एमा फिगर कस्तो बन्ने भयो त, फिगर कस्तो बन्ने एकचोटि हेरौँ, ट्राई गरौँ। एउटा मेम्बर यो जोइन्टलाई यसरी मैले यो फुल स्टप जस्तो देखाएँ है। त्यसपछि के छ, RAX नेगेटिभमा छ है, नेगेटिभमा छ भने यसलाई अहिले नै मैले के छ यसरी नेगेटिभ देखाउन पाउँछु। र यसको भ्यालु के छ 15 60 र अर्को यताको डिरेक्सनमा छ, यो डिरेक्सनमा यो के हुने भयो, आर भन्दा फोर्स एट मेम्बर के छ, एबी जस्तो छ त्यस्तै गराएको हो, एबी। अर्को इन्क्लाइन मेम्बर छ, इन्क्लाइन मेम्बर, यो इन्क्लाइन मेम्बर एफ ए डी र लास्ट एउटा मेम्बर के बच्यो, अब एफ फोर्स एट मेम्बर ए अघि हामीले के कुन निकालेर सकिसक्यौँ, ए हाम्रो के छ, नोन छ। यो नोन भएकोले अननोन भनेको यो दुईटा भयो, हाम्रो अननोन यो दुईटा भयो। यो दुईटा फोर्सलाई हामीले के छ फर्दर क्याल्कुलेसनबाट होरिजेन्टल इक्वल्स टु 0 र भर्टिकल इक्वल्स टु 0 गरेर हामीले फेरि हामीले फर्दर क्याल्कुलेसन गर्नेछौँ। एकचोटि क्याल्कुलेसनमा गएर हेरौँ। ल हेर्नुहोस्, अब मैले बनाएको फिगर एउटै छ, फाइ एङ्गल निकाल्नु पर्ने हुन्छ। फाइ एङ्गल हाम्रो के छ 39.8 डिग्री नै आउँछ त्यो फिगरबाट। ल होरिजेन्टल इक्वल्स टु 0 र होरिजेन्टल गरेपछि कुन आयो 1516। यो चाहिँ के छ, होरिजेन्टल हामीले कुन डिरेक्सन, यो डिरेक्सनमा पोजिटिभ लिन्छ भने यो त नेगेटिभ भइहाल्यो, एउटा यो नेगेटिभ यो पोजिटिभ, एफएबी पोजिटिभ हेर्दै जानु होला। एफएडी नोन कति छ 39.8 डिग्री नोन हुने भयो भनेपछि कस आउने भयो, कस एफएडी कस 39.8 डिग्री इक्वल्स टु 0 गर्यौँ है। अब यसमा हाम्रो के छ, दुईटा अननोन आयो, दुईटै मेम्बर अननोन मेम्बर आयो, त्यसैले म भर्टिकलतिर गएँ। यो इक्वेसन मानेको मैले त्यही भएर यो पुरै सल्भ भएन। तपाईहरुले पहिला भर्टिकल गर्यो भने एकैचोटि सल्भ हुन्छ। यसमा चाहिँ भर्टिकल इक्वल्स टु 0 गरे, माथिलाई पोजिटिभ डिरेक्सन। अब कुन डिरेक्सनमा कुन पोजिटिभ नेगेटिभ के छ हेरौँ। 1600 पोजिटिभ किनभने अपवार्ड छ। अर्को एफएडी अब के छ, यो अननोनतिर जाने भयो, यसलाई त यहाँ ल्याउने हो भर्टिकलको लागि, यो चाहिँ नेगेटिभ आउने भयो। एफएडी माइनस एफएडी साइन 39.8 डिग्री माइनस यो पनि माइनसमा एई माइनस यो पनि भर्टिकल मेम्बर भयो माइनस एई। ल अब सबैलाई यहाँ ल्याएर राखौँ। 1600 ओके माइनस एफएई ओके माइनस एफएडी एडी छ ओके, एफएडी साइन 39.8 डिग्री इक्वल्स टु 0। अब त्यसपछि के छ हाम्रो
हाम्रो भ्यालु कुनै एउटा भ्यालु चाहिँ नोन छ, कहाँबाट नोन आयो, एफ एई को भ्यालु कहाँबाट हो भनेपछि हामीले अघिको जोइन्टबाट गरिसकेको छौँ। यो ई जोइन्टमा गरी एफ एई अथवा इए भनेको एउटै हो, तर टी भनेको पोजिटिभ नै आएको रहेछ भनेपछि यो डिरेक्सन नेगेटिभ छ भने नेगेटिभै हुने भयो। यहाँ यो माइनस छ भने यहाँ माइनसै हुने भयो। अनि भ्यालु के छ 1300। ठीक छ। अब एडी को भ्यालु हामीले के छ यसरी यो इक्वेसन सल्भ गरेर एडी को भ्यालु निकाल्न सक्यौं। यो एडी को भ्यालु लगाएर मैले के गर्छु, यहाँ यो इक्वेसन 1 मा लगाएर राखे भने एबी को भ्यालु पनि आउँछ। ल यसरी एबी को भ्यालु निकाल्छौं हामी। एबी को भ्यालु यसरी निकाल्दाखेरि 1200 किलोन्युटन आउँदो रहेछ। यो क्याल्कुलेसन गरेर हेर्नु होला। र अब हामी के छ अर्को जोइन्ट भनेको के छ बी जोइन्टमा जान्छौं। अब बी जोइन्टमा किन जान्छौं भनेपछि तपाईलाई मैले भनिसके। ल एकचोटी यो फिगर हेरौं। अब बाँकी भनेको हाम्रो के छ, अब बाँकी भनेको सी जोइन्ट भइसक्यो, ई जोइन्ट भइसक्यो, ए जोइन्ट भइसक्यो। बाँकी भनेको एउटा बी जोइन्ट र एउटा डी जोइन्ट, बी र डी जोइन्ट छ। अब बी जोइन्टमा जाने कि डी जोइन्टमा जाने? बी जोइन्टमा यदि गएर हेर्यो भने एउटा फाइदा के हुँदो रहेछ पहिला हामीले थाहा पाउनुपर्छ। त्यो कुरा अलिकति चलाखो भएर हेर्नुपर्छ। बी जोइन्टमा गएर हेर्ने हो भने यो पोइन्ट नोन छ है। एमा बसेर हामीले यो कुरा थाहा पाइसक्यौं, सीमा बसेर यो मेम्बर थाहा पाइसक्यौं भनेपछि यहाँ एउटा मात्र अननोन छ है, एउटा मात्र अननोन छ। यो तीनटा मेम्बर नोन भयो भने यो मेम्बर पनि सीमा बसेर नोन भइसक्यो, ईमा बसेर यो जोइन्ट पनि नोन भइसक्यो, एमा बस्दाखेरि यो मेम्बर पनि नोन भइसक्यो भनेपछि हामीलाई डीमा नबसिकन पनि अरु ठाउँबाट के हुने रहेछ, सबै मेम्बरहरु नोन हुँदो रहेछ। डीमा नै किन नबसेको भनेपछि अब यसमा बस्यो भने पहिले चारवटा हाम्रो के छ अलिक कम्प्लेक्स टाइपको एउटा इक्वेसन बन्ने भएर म यो डी लाई मैले यो बेलामा चाहिँ मैले रिफर गरिन है। त्यस बीमा बस्दाखेरि के छ टोटल अल मेम्बर नै आउने भएकोले डीमा हामी जानै परेन। डीमा गएपछि सबै इक्वेसन हुने भएर म के छ डीमा जादिन। डीमा जाँदाखेरि के हुने रहेछ इक्वेसन अलिकति कम्प्लेक्स आउने, क्याल्कुलेसन बिग्रिन सक्छ एक्जाममा। त्यही भएर सर्टकटको लागि म बीमा गएँ। यदि जानै नै पर्ने भए जानु पनि सकिन्छ। किन जान सकिन्छ भनेपछि यो मेम्बर पनि थाहा छ, यो 1, यो 2 मेम्बर, यो 3 मेम्बर र यो 4 मेम्बर, चारवटा छ। हामीलाई के छ यो मेम्बर पनि थाहा छ, यो 4 लेखेको मेम्बर पनि थाहा छ र यो 3 लेखेको मेम्बर पनि थाहा छ भनेपछि यो 2 लेखेको मेम्बरको लागि हामी डीमा जान सक्छौं। तर बीबाटै सर्टकट हुने भएर म नगएको हो। चारवटा मेम्बर हाम्रो इक्वेसन कम्प्लेक्स हुन्छ। ल अब हामी के गर्छौं जोइन्ट केमा जान्छौं हामी लास्टमा बीमा जान्छौं। जोइन्ट बीमा जाँदाखेरि के हुन्छ यो खाली फिगर बन्छ। ल यो खाली फिगर, अब यो खाली फिगर कसरी बन्छ त्यो एकचोटी फिगरबाटै चेक गरौँ। ल अब यो बी भन्ने पोइन्ट यहाँ छ, हेर्नु होला बी भन्ने पोइन्ट यहाँ छ। यो बी पोइन्टलाई मैले के गर्छु एउटा फुल स्टप जस्तो है, यो अलि माउसले मिल्दैन। ल अनि के छ डिरेक्सन चारतिरै छ। ल हेर्नुस् है यो चोक जस्तो 1 2 मेम्बर चारतिरै फैलाएछ 3। अब डिरेक्सन मात्र दिनु बाँकी 4, डिरेक्सन मात्र दिनु बाँकी। डिरेक्सन दिँदाखेरि के छ यो नेगेटिभ छ, यो त क्वेशनले दिएको हो 600 भयो। पहिला के गर्ने भनेपछि सबैलाई के छ टेन्साइल मान्ने, पोजिटिभ मान्ने। यो बाहिरतिर भनेको हाम्रो ट्रसमा पोजिटिभ हो। अनि त्यसपछि यो जोइन्टबाट बाहिरतिर है, फेरि यो डाउनवार्ड भनेर नेगेटिभ अलि त्यस्तो नसोचौं। यो के छ यो डिरेक्सनमा चाहिँ यो फोर्स भनेको याफ बीसी, इन्क्लाइन कुनै पनि छैन, अझ सजिलो रहेछ यो। याफ बीसी याफ बीडी सरी याफ बीडी र फाइनली एउटा के बाँकी भयो याफ बीए। ल यसरी यो फिगर हो। यो फिगरलाई तल ड्रा गरेको हेरौं। ल है त यही फिगरलाई हामीले ड्रा तल यसरी गरेको छौं। र हामीले यो एजुम गरिसकेपछि के छ हामीले एजुम गरेको डिरेक्सनलाई के गर्छ अनुसार हामीले के छ भर्टिकल इक्वल्स टु 0 र होरिजन्टल इक्वल्स टु 0 गर्छौं। अब भर्टिकल कुन होरिजन्टल कुन यसमा अझ सजिलो भयो। भर्टिकलको लागि हेर्ने हो भने 600 के छ भर्टिकल छ, याफ बीडी भर्टिकल छ। अब के छ दुईटै डाउनवार्ड छ। अब चाहिँ डाउनवार्ड र अपवार्ड हेर्नुपर्ने हुन्छ। डाउनवार्ड छ भने यो नेगेटिभ, यो पनि नेगेटिभ। अब दुईटै नेगेटिभ छ भने अब हामीले के गर्छौं
नेगेटिभ छ भने माइनसमा लेख्छौँ, माइनसमा लेख्यो भने लगभग के आउँछ ल एकचोटि ट्राई गरौँ 1600 डाउनवार्ड 1600 के छ डाउनवार्ड छ जोइन्ट माइनस आयो ल हेर्नु होला माइनस अनि अर्को बीडी भनेको यो पनि डाउनवार्ड छ भनेपछि यहाँ बीडी को भ्यालु निकाल्दा 600 किलोन्युटन आउँदो रहेछ र नेगेटिभमा आएको भएर मैले सी लेखेको यो सी लेखेको अब फाइनली हाम्रो के छ भनेपछि अर्को मेम्बरमा जानुभन्दा अगाडि एउटा कुरा के सोध्नु पर्यो भनेपछि यो बीए होरिजेन्टलमा जानुभन्दा अगाडि यो बीए को लागि हो हामी जाने र अथवा बीसी को लागि जाने हो दुईटै नोन छ भने त हामी किन जानु पर्यो क्याल्कुलेसन फर्दर गर्नै परेन एकचोटि हेर्नु होला आफै गरेर पनि त्यो गर्नु परेन भनेपछि हाम्रो के छ अब हामी डाइरेक्ट के छ यसरी अब क्वेशनले भने अनुसार अब यसरी फिगर बनाउने हो कि क्वेशनले के भनेछ यसरी टेबुलेटिङ फर्ममा लेख्दा अझ राम्रो टेबुलेटिङ फर्ममा के छ लेख्नु पर्यो नि यसरी बनाउनु होला मेम्बर कुन कुन छ हाम्रो फिगर माथि हेर्नु होला एबी बीसी सीडी डीई सरी यहाँ दुई डीई अनि त्यसपछि आएर यो डीई होइन यो चाहिँ एई हो सरी यो मिस्टेकली यो डीई भएको रहेछ यसलाई एई बनाएर सचाउनु होला यो मेम्बर एई र अर्को मेम्बर भनेको डीई रहेछ अर्को मेम्बर बीडी रहेछ अब हामीले के छ भने चाहिँ अब मेम्बर फोर्सहरु कति कति छ हेर्नु पर्यो यो फिगरमा मैले यो देखाउन सजिलो हुन्छ भने फिगर बनाएको छु 1200 त्यसपछि के छ अब बीसी भनेको कहाँ हुने भयो एबी भयो बीसी भनेको यो दुई भयो यो दुईमा के छ 1200.24 त्यसै गरेर सीडी भनेको यो 3 नम्बर भयो 1562.23 किलोन्युटन अनि त्यसपछि आएर डीई भनेको यो 2030.5 र अर्को 5 भनेको के छ अब यो पहिला कुन लेख्ने पछि कुन लेख्ने भन्नु पर्दैन है आफुलाई जसरी सजिलो हुन्छ त्यसरी लेख्दै जाने हो अर्को एई सचाउनु होला भनेको छु है यो पीडीएफ मा आएकोलाई सचाउनु होला आफुले गर्ने बेला एई को भ्यालु 1300 र अर्को एडी भनेको कहाँ चाहिँ यो 6 मेम्बर 6 वटा मेम्बर रहि 6 वटा भइसक्यो बीडी 7 वटा टोटल हामीसित भएको मेम्बर यति नै हो 7 वटा मेम्बर भयो अब यसपछि के छ कुन चाहिँ टेन्साइल कुन चाहिँ कम्प्रेसन भन्ने कुरा हामीले माथि लेख्दै आएको छौं त्यही कुरालाई हामीले टोटल गरेको हौं जोइन्टबाट बाहिरतिर टी जोइन्टबाट भित्रतिर जस्तै भित्र ल हेर्नुस् यो बीडी मेम्बरमा हेर्नुस् त यो बीडी मेम्बरमा यो जोइन्ट छ यो पनि जोइन्ट छ के छ यो जोइन्टतिर भित्रतिर आइराछ जोइन्टतिर आछ यो पनि जोइन्टतिर गयो भने चाहिँ यस्तोलाई हामीले के छ सी लेख्छौं अथवा अरु पनि यसै गरी ट्राई गर्न सक्नुहुन्छ यसरी हाम्रो यो जोइन्ट मेथडको मेम्बर फोर्सहरु अल मेम्बर फोर्सहरु निकाल्ने प्रोसेस हाम्रो यसरी हाम्रो कम्प्लिट हुन्छ अर्को हामीले न्यूमेरिकल अर्को भिडियोमा हामी हेर्ने छौं